गरिरहेको हुनसक्छ नि त। हामीले त इच एन्ड एभ्री ठाउँमा गएर डिसिजन लिने बेलामा फ्लोर सिट हेरेर त्यो त गर्न सक्दैनौँ। अनि एउटा सानो कम्पनी माइक्रो क्याप कम्पनीहरूमा पनि ल टेक्निकल एनालाइसिसले सिग्नल देखाए ल ठोक्दिउँ भनेर भन्दै गर्दा त्यसको पछाडि प्लेयरहरूको मुभ हुनसक्छ, त्यो बेलामा चाहिँ खस्न सकिन्छ भन्ने मात्रै हो। बाँकी कुरा त टेक्निकल एनालाइसिस हेर्दा कसैलाई कन्फिडेन्स आउँछ भने त गर्न सकिन्छ होइन, किनकि त्यसको लागि त सोल डिसिजनको रेस्पोन्सिबल त उही इन्भेस्टर नै हुन्छ नि त। हजुर हो सर, एग्री छु म चाहिँ। यो चाहिँ कस्तो भने एक त नेप्सेले दिएको डाटाहरूमा एकदम प्रशस्तै अब यो खोटहरू देख्न सकिन्छ, त्यो लेभलको डाटाहरू पनि आउँदैन। सरले भनेको कुरामा म एग्री गर्छु होइन। अनि त्यो लेभलको हामी स्ट्याटिस्टिकल टुल लाएर ती डाटाहरूलाई हामीले त्यसरी हेर्न सकेकै छैनौँ जस्तो लाग्छ होइन। अब यो पनि कतिले गर्नुभएको छ भने अब राम्रो हो, अब गर्नु भएको छैन भने त्यो पद्धतिमा हामीले ढाल्नु पर्यो होइन। आफूलाई प्रोफिटेबल कन्टिन्युस हुनको लागि एज अ ट्रेडर हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो स्ट्राटेजी चाहिँ सधैँभरि चाहिँ कस्तो गर्नु पर्यो भने एप्रोचहरूमा सुधार्दै तपाईँले आफूले कन्टिन्युस मोडिफिकेसन गर्दै लानुपर्छ भन्ने मेरो विचार हो सर। थ्याङ्क यू। विचार राम्रै छ, मनन योग्य गर्न लागेको छ तपाईँले पनि है। अब के छ, अब परिवर्तन सर केही छ धारणा? परिवर्तन सर बोल्ने मनस्थितिमा हो या होइन? म एकछिन भान्से छु अहिले, एकछिन पछि ल। ए ओके ओके ठिक छ। सफल सर अब के छ त सिनारियो, यसो परिस्थितिको बारेमा या प्रश्न या अन्तर्क्रियात्मक कार्यक्रम राखौँ न त। सफल सर पनि नबोल्ने अवस्था हो। नवराज दाई अब धारणा सुनौ, जल्दो बल्दो धारणा बजारको अहिलेको कन्डिसनको बारेमा, आम सर्वसाधारणलाई लागेको के र तपाईँलाई लागिरहेको अवस्था के हो? केही छैन त्यस्तो, र आफू त अब बुलिस मान्छे पर्यो, घटे पनि बुल जस्तै लाग्छ, बढे पनि बुल जस्तै लाग्छ। त्यही भएर टक्क किता थुपारेर राख्ने हो। अनि कुन सेक्टर चित्त थुपार्ने बेला जस्तो लाग्छ दाइ? त्यस्ता कुन सेक्टर कुन कम्पनी कतिमा भन्ने कुरा चाहिँ घाममा सुकाइदिउँ अहिले। तर जे होस् किता थुपारेर राख्ने हो। अहिले बेच्ने भन्ने चाहिँ कुरै छैन होइन। जसरी अहिले घटेर पुरा चस्स मुटु दुखाएको छ नि, त्यसै गरी पर्सि उफ्री पैसा गर्न नभ्याउने दिन आउँछन् हेर चाँडै। त्यही भएर म चाहिँ ढुक्क छु, मलाई त एक चिम्टी पनि डर छैन। अब योभन्दा पहिला त्यस्तो तरिकाले तल जाँदा त डराइएन, अहिले त के हो र जस्तो लागेको छ। यो चाहिँ मेरो व्यक्तिगत धारणा है, मैले अरूलाई किन्नुस् भनेको चाहिँ होइन। त्यहाँ होमनाथ डाक्टर साहब आउनु भएको रहेछ नि त। डाक्टर साहब नमस्कार है। अब होमनाथ डाक्टर साहब कतिलाई थाहा छ, उहाँ अहिले सार्वजनिक पदमा पनि हुनुहुन्छ है। अब मैले पदै चाहिँ नभनौँ, अब साथीहरूले रिसर्च गरेर हेर्न सक्नुहुन्छ। के छ अलिकति इकोनोमिक अनि यो प्लानिङसँग सम्बन्धित क्षेत्रको उहाँ अब अहिले त्यो पदमा हुनुहुन्छ। होमनाथ सरबाट अलिकति इकोनोमिक हाइलाइट्सहरू अथवा उहाँको सेक्टरको केही सुनौ न हामीलाई। होमनाथ सर सधैँ सुन्ने मात्रै होइन, सुनाइ पनि दिनु पर्यो। डाक्टर सर अब स्पिकर प्यानलमै आइसक्नु भएको रहेछ, अलिकति बोलिदिनु पर्यो। हुन त अब सार्वजनिक पद धारण गरेको मान्छेलाई बोल्न गाह्रो छ भने मैले फेरि ऊ चाहिँ लगाएको होइन है सर, फेरि बाध्यता गराएको चाहिँ होइन। अरू साथीहरू बोल्नुहोस् न त, मैले डाक्टर साहबलाई रिक्वेस्ट गरेँ, अब एक्सेप्ट गर्ने नगर्ने त उहाँको कुरा भयो। वी रेस्पेक्ट सर, तपाईँ बोले पनि नबोले पनि। हस्, उहाँ बिजी हुनुहुन्छ जस्तो छ। ठिकै छ। अब रमेश प्रसाद सर हुनुहुन्छ नि, सुनौ न, हामी सबैजनाको कुरा सुनौ। रमेश प्रसाद अधिकारी सर, ल केशव सरहरू हुनुहुन्छ, हामीभन्दा अग्रज व्यक्तिहरू, नवराज दाई सुभाष सरहरू हुनुहुन्छ। ल प्रश्न या तपाईँलाई लागेको कुराहरू यसो राख्नुहोस्। हजुर सुप्रु सर, अब यो अन्तर्क्रियात्मक जस्तै गरौँ, तपाईँलाई लागेको मनमा लागेको प्रश्न या तपाईँलाई पनि आफूले सेयर गर्नुपर्ने केही कुराहरू भए। होइन मलाई लागेको चाहिँ कुरो के छ भने नि, अब यो बुलिस मार्केट भएन, हाम्रो बियरिस मार्केट पनि भन्ने भनाइ छ होइन। बियरिस नै हो जस्तो लाग्यो, किनभने दिन प्रतिदिन घटिरहेको छ मार्केट।
अब यस्तो बेलामा अब हाम्रो साथीहरूले चाहिँ नि टेक्निकल एनालाइसिस भनेर भन्नुहुन्छ, टेक्निकल एनालाइसिसले इन्डिकेटरहरू दिइरहेछ भन्नुहुन्छ हैन। तर मेरो आफ्नो अनुभव चाहिँ नि, मेरो आफ्नो अनुभवमा चाहिँ नेपालको कन्टेक्स्टमा है, अब अरू कन्टेक्स्टमा त मैले भन्दिनँ हैन, इन्डियाको कन्टेक्स्टमा अथवा चाहिँ जापानको यिनीहरूको कन्टेक्स्टमा त भन्ने कुरा आएन। नेपालको कन्टेक्स्टमा चाहिँ यो अघि केशव सरले भने जस्तै चाहिँ यो बियरिस मार्केटमा चाहिँ नि टेक्निकल एनालाइसिसले काम गर्दैन, गर्ला जस्तो लागेन क्या। किनभने हामी टेक्निकल एनालाइसिसको पछाडि मात्रै कुद्यौँ भनेदेखि हामी जहिले पनि फस्छौँ। जस्तो भन्नु न, अब तपाईँको रेल आउँदैछ, उता ग्रिन सिग्नल त दियो हैन, तर बाटामा के अडचनहरू छन्, के व्यवधानहरू छन्, त्यो पनि हेर्नु पर्ने हुन्छ भनेको चाहिँ फन्डामेन्टल हो। त्यसकारण अब यतापट्टि ग्रिन सिग्नल सेल बाइको ग्रिन सिग्नल त दियो, तर उतापट्टि अब हामीलाई फन्डामेन्टलले सपोर्ट गरेको छैन हैन। राजनीतिक चाहिँ उतल पुतल छ, अब इन्ट्रेस्ट रेट चाहिँ उतल पुतल छ हैन, वित्तीय संस्थाहरू स्टेबल छैनन्। अनि यस्तो बेलामा चाहिँ टेक्निकल एनालाइसिसको भर पर्यो भने चाहिँ निश्चित नै हामी डुब्छौँ, डुबिराखेको पनि छौँ। त्यसकारणले टेक्निकल एनालाइसिस 100% रङ हो भन्ने पक्षमा त म छुइनँ, तर यसको पनि समय आउँछ हैन। कुन बेलामा हुन्छ भने जुन बेलामा हाम्रो इकोनोमी स्टेबल हुन्छ, पोलिटिकल इन्भाइरोमेन्टहरू स्टेबल हुन्छ, त्यस्तो बेलामा चाहिँ टेक्निकल एनालाइसिसले सिग्नलहरू दिने कुरामा हामीले केही मात्रा 70-60% सम्म भरोसा गर्न सक्छौँ। नभएदेखि हामी टेक्निकल भनेर गइयो भने हामी चाहिँ सर्वस्व हुने सम्भावना बढेर गएको छ। त यिनै कुराहरू मैले अघि केशवले भने कुराहरूमा नै सपोर्ट गरेँ। अहिले म त अब मभन्दा धेरै अनुभवी मान्छे हो, त्यही पनि मलाई लागेको कुरो चाहिँ मैले राखेको है। ल यति नै राखौँ, अब धेरै कुरा नगरौँ, अरू साथीहरूले पनि बोल्नुहुन्छ। थ्याङ्क यू। ठिक छ सर, ठिक छ। अब अरू सरहरू कसैलाई के लागेको, देवी दिदी के सोध्नु पनि या केही लागेको कुरा केही छ? रूपक सर, धेरैजना छौँ त हामी। कृष्ण सर हुनुहुन्छ। सर मैले सरको कुरा सुन्दै गर्दा केही एड गर्न मन लाग्यो हैन। अब यो टेक्निकल एनालाइसिसले काम गर्दैन भनेर जो सरहरूले भन्नुहुन्छ नि, त्यो सर्टेन लेभलको उहाँहरूको डाटा एनालाइटिक्स गरेको प्रुफ चाहिनु पर्यो क्या। त्यसो बोल्दै गर्दा चाहिँ त्यो प्रुफ सहित आउनुभयो भने चाहिँ बेटर हुन्थ्यो हैन। यतिकै चाहिँ काम गर्दिँदैन भनेर भन्न मात्र चाहिँ मलाई नि त्यति ठिक लाग्दैन हैन। अब त्यसमा आफ्नो नलेज फुल्ली दखल भएर अनि त्यसलाई डाटा एनालाइसिस गरेर टुल युज गरेर यसले चाहिँ काम गरेन भनेर उदाहरण सहित आउनुभयो भने चाहिँ म चाहिँ त्यसलाई अथेन्टिक मान्छु है सर। एमएससीडीले पनि त किन मिलेको छैन? 2168 मा बेच भनेर यहाँ भनेको छ। अब अहिले 1900 मा आएर किन भन्दाखेरि किन मिलेन त सर? 2200 मा तपाईको बेचेर 1900 मा किन्ने मान्छेलाई राम्रो हो कि नराम्रो हो भनिदिनु त। र विश्वव्यापीकरण, यो सर विश्वव्यापीकरण नि टेक्निकल मान्यतालाई मान्यता भएको कुरा हो। लगभग टेक्निकल भने त उससे तलबाट उभिने पनि होइन होला, आकाशबाट झर्ने पनि होइन होला। जे सिनारी हो त्यसकै आधारमा त भोलुमा आयो भने देखाउने होला। बाइङ मान्छेहरूले व्यापक गरेका छन् भने त्यही अनुसार देखाउने होला। होइन यस्तो भयो, यो कुरो अलिकति गलततिर मोडियो होइन। कुरो कसरी गलततिर मोडियो भने टेक्निकल नराम्रो होइन क्या, टेक्निकल नराम्रो होइन, टेक्निकलले काम नगर्ने पनि होइन। तर नेपालमा भएका टेक्निकल एनालाइसिस गर्नेहरू चाहिँ सबै धर्के भन्दा केही भनन्। यिनले टेक्निकलको बेइज्जत गरेर अब अलिकति टेक्निकल एनालाइसिसबाट राम्रोसँग टेक्निकल एनालाइसिस गर्ने अथवा त्यसका हरेक पार्टबाट हेरेर ट्रेनिङ दिने त्यस्ता मान्छेहरू चाहिँ पब्लिकली आएर राम्रो धेरै बोल्दिँदैनन् होइन। अनि जति टेक्निकल एनालाइसिसको नाम लिएर बोल्छन् तिनले चाहिँ धर्को तानेर आफूले किनेको छ भने धर्को तानेर कहाँ पुग्छ भनेर देखाइदिन्छन्। बेचे भने अब चाहिँ तल जान्छ है, यो सपोर्टै छैन केही छैन भन्छन्, लडाइदिइहाल्छन्। त्यही भएर नेपालमा टेक्निकल एनालाइसिसको नाम लिएर बदनाम धेर भएको हुँदा मान्छेलाई यो व्याप्त यो अलिकति हुन्छ नि फ्रस्ट्रेसन बढेको हो। नभए समग्र टेक्निकल एनालाइसिस त धेरै ठुलो एकदमै ठुलो चिज हो नि त यो त। तर यहाँ धर्का भन्दा अरू केही हेरिँदैन क्या, गलत चाहिँ त्यहाँ भएको हो क्या हाम्रोमा चाहिँ। हाम्रो मार्केटमा चाहिँ कसरी एकछिन है, नवराज सरले भनेको कुरामा म 100% अग्री गर्छु होइन। हामीलाई चाहिँ त्यो त्यसरी सिकाइदिएछ जसरी उहाँहरूले बुझ्नुभयो क्या। उहाँहरूले बुझेको भन्दा बाहिर पनि टेक्निकल एनालाइसिसको स्कोप छ भन्ने कुरा चाहिँ उहाँहरूले कहिले सम्झिने होइन। अनि त्यो भन्दै गर्दा सर्टेन लेभलमा म पनि के एग्री गर्छु भने हाम्रो मार्केटमा प्रिम्याच्योर भएको हुनाले सबै टुल्सहरू नआएकोले बाहिर हामीले पढे जस्तो सिधै टेक्निकल एनालाइसिस ल्याएर एप्लाई गर्ने ठाउँ चाहिँ छैन, त्यसमा चाहिँ म मान्छु।
अर्को डाटा एभाइलेबिलिटीमा ठाउँ छैन, त्यसमा पनि मान्छु। यसको रेस्ट्रिक्सनहरू छ, त्यसमा पनि मैले मान्छु होइन। तर त्यो भन्दै गर्दा टेक्निकल एनालाइसिसले काम गर्दैन भन्ने मान्छेले चाहिँ डाटा सहित आउनु पर्यो क्या। टेक्निकल एनालाइसिसले यो ठाउँमा काम गरेन, मेरो यस्तो यस्तो छ। अब नेपालमा फेरि टेक्निकल एनालाइसिस भन्दै गर्दाखेरि इन्डिकेटरमा लगेर झुन्ड्याइदिनुहुन्छ। तपाईँले के बुझ्नु पर्यो भने टेक्निकल एनालाइसिस र इन्डिकेटर एनालाइसिस भनेको डिफ्रेन्ट थिङ हो होइन। त्यो अब इन्डिकेटरको कुरा मात्र गर्नुपर्दा चाहिँ त्यो धेरै ल्यागिङ हुन्छ र त्यसको नलेज भन्दा पनि तपाईँले पहिले मार्केट स्ट्रक्चर अनुसार मार्केट कसरी चलिरहेको छ भनेर प्रोसेसको रूपमा बुझ्नुभयो भने देन ओन्ली पछि आउने हो क्या यो इन्डिकेटर एनालाइसिस होइन। यो हात्तीले पुच्छर हल्लायो कि पुच्छरले हात्ती हल्लाउने भन्ने कुरा हो क्या। यो कुरा बुझिदिनु होला है त। होइन यस्तो छ नि त तपाईँको अहिले त साँच्चै भन्ने हो भने जति पनि साथीहरू टेक्निकल एनालाइसिस गर्छु भन्नुहुन्छ नि आम मान्छेहरूलाई आतंकित बनाएको त तपाईँहरूले हो नि त, जतिले गर्नुहुन्छ है। मैले व्यक्तिगत कसैलाई भनेको होइन। तपाईँहरूले कहिले पनि टेक्निकल एनालाइसिस भनेको यो हो भनेर कहिले पनि भन्नु भएन कि। तपाईँहरूले मात्रै के भन्नुहुन्छ कि यसको सपोर्ट यतिमा छ, यतिवटा क्यान्डल बनेको छ, कि क्यान्डलिस्टिक प्याटर्न मात्रै हो टेक्निकल एनालाइसिस, अनि धर्का तानेर त्यो प्राइस तोकिदिनु मात्रै हो टेक्निकल एनालाइसिस। यो हरेक चिजमा एउटा कुरा यति विचार गर्नुस् कि ल टेक्निकल त यो एकदम साइन्टिफिकल, यो धेरै रिसर्च गरेर बनेको थ्योरी हो, यो हो त्यो हो भनिन्छ नि। त्यो हुँदै गर्दा यदि त्यो साँच्चै त्यो तरिकाको थ्योरी अप्लाई गर्ने हो र तपाईँहरूले त्यही तरिकाले हेर्ने हो भने आरएसआई मैले हेर्दा 2 छ भने अर्काले हेर्दा पनि 2 नै हुन्छ नि। मैले हेर्दा 2 हुने, अर्काले हेर्दा 2.5 हुने, अर्काले हेर्दा 0 हुने, अर्काले हेर्दा -1 हुने हुन्छ कहिले। इन्डेक्स त त्यही हो नि त, कम्पनी त्यही हो, प्राइस त्यही हो। भनेपछि यहाँ चाहिँ के भइदियो भने आफ्नो आफ्नो ग्रुप खडा गर्ने टेक्निकलको नाममा लाइभ ट्रेडिङ गराउने, आज भोलि हिजो जहिले पनि यहाँ मान्छेहरूलाई खडा गर्ने र ग्रुप ट्रेडिङ गराउने, अनि फलानाको प्राइस यति पुग्छ भन्ने उच्काइदिने, किन्न लगाइदिने, त्यतिमा पुगिहाल्छ। देखिस् मैले भनेको पुग्यो, त्यो होइन के। टेक्निकल एनालाइसिस भनेको प्राइस तोकेर त्यो क्यान्डलस्टिक प्याटर्नमा हेर्नु मात्रै होइन नि त। तर सही रूपमा नबुझाइदिएपछि त आम मान्छेले भन्छ नि त, भोलिबाट त यो टेक्निकल एनालाइसिस भनेको गलत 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 भन्छ। तर जसले गलत भनिरहेको हुन्छ नि उनलाई टेक्निकल एनालाइसिस भनेको के हो नै थाहा हुँदैन क्या। उसले यति बुझा हुन्छ कि यो धर्के अरे गलत, यो धर्का तान्ने गलत मात्रै भने हुन्छ कि। केशव सर नमस्ते सर। यो अहिले एउटा न्युज आज आएको थियो सर, यो धितोपत्र बोर्ड हाम्रो सेबुनले चाहिँ एसएमई प्लेटफर्म चाहिँ इस्यु गर्ने भयो अरे भनेर। यसमा के हो सर, यो 25 करोड समथिङको चाहिँ चुक्ता पुँजीवाला चाहिँ एसएमईमा हाल्ने कुरा ल्याएर छ। यसमा चाहिँ यो पहिला रेटिङ गर्नु नपर्ने सर, आइपिओ गर्नुभन्दा अगाडि, आइपिओ इस्यु गर्नुभन्दा अगाडि रेटिङ गर्नुपर्ने भएपछि जस्तो सुकै कम्पनी पनि आउन मिल्ने भयो नि सर, के हो सर यसमा? र नि यो एसएमई फ्ल्याटमा चाहिँ कस्तो चाहिँ बनाउँदा ठिक हुन्छ होला सर? बाहिर कस्तो कस्तो गरे छन् अरू देशहरूमा? अब मैले त खास नेपालको मात्रै गरे हो सर, सिकारू भर्खर नयाँ नयाँ। यो के कसरी कस्तो हुन्छ सर? यो यसमा के भइदिए राम्रो हुन्थ्यो? कस्तो कस्तो प्र्याक्टिस भइरहेको सर? के सर यसमा जस्तो खुलाइदिनु न, कि अरू कुनै सरहरू थाहा छ भने राम्रोसँग खुलाइदिनु त। यो नेपालमा अब एसएमई प्लेटफर्म भनेर ल्याउँदै गरेको अरू देशहरूमा पनि प्रचलनमा छ। यो चाहिँ आइपिओ गर्नलाई चाहिँ एउटा लेभलमा, एउटा स्टेजमा कम्पनीको पर्फर्मेन्स र भ्यालुएसन पुग्नुपर्छ कि। इभन भारतकै कुरा गरौँ, विकसित मुलुकहरूको कुरा गरौँ, नेपालमा चाहिँ पर्फर्मेन्स र भ्यालुएसन नभए पनि रेगुलेटरी बडीले ल यो सेक्टरको इन्डस्ट्री चाहिँ सानो होस् कि ठुलो होस् आइपिओमा जानुपर्छ भन्दै गर्दा 8-10 करोडका माइक्रो फाइनेन्सहरू पनि गए। कुनै बेला थियो 2-4 करोडका त्यो विकास ब्याङ्कहरू पनि गए होइन। नेपालमा फरक छ। अरू मुलुकहरूमा चाहिँ भ्यालुएसन र पर्फर्मेन्सको हिसाबले चाहिँ एउटा अप टु द मार्क, एउटा बेन्च मार्क क्रस गरेर पुग्नुपर्छ, अनि मात्रै नियामक निकायले आइपिओको लागि दिन्छ है, अनुमति दिन्छ। अब त्योभन्दा तलका पनि त अरू कम्पनीहरू, पब्लिक कम्पनीहरू छन्। तिनीहरूलाई पनि पब्लिकमा ट्रेडिङमा लग्यो भनेदेखि सेयर मार्केटमा काम गर्ने मान्छेहरूले नयाँ कम्पनी पाउँछन्, नयाँ टुल पाउँछन्, अनि इन्भेस्टमेन्ट गर्ने नयाँ प्लेटफर्म पाउँछन्। त्यसकारण इकोनोमिक मोबिलिटीहरू बढ्छ। त्यसकारण चाहिँ एसएमईको प्लेटफर्म एउटा नयाँ प्लेटफर्मको रूपमा चाहिँ ल्याउन खोजिएको, विदेशमा पनि त्यो छ। अब त्यसमा चाहिँ नेपालमा आइपिओमा जानै पर्ने र जान सक्नेहरू त आइपिओमा गइ नै हाल्छन्, त्यसपछि सेकेन्डरी मार्केटमा गइहाले।
अझ सक्नेहरू त बुक बिल्डिङ भनेर अझ प्रिमियम बेसमा जान्छन् होइन। एफपिओ भनेर गए केही वर्ष अगाडि, अहिले बुक बिल्डिङको कुरा आउन थालेको थियो, फेरि कता कता सेलाएको छ, त्यसरी गइहाल्छन्। त्यसरी जान नसक्ने तर पब्लिक पर्सपेक्टिभ भएका, पब्लिकहरूले पनि त्यसमा लगानी गर्दाखेरि राम्रै हुने, पब्लिकलाई पनि बेनिफिट हुने, कम्पनीलाई पनि क्यापिटल बिल्डिङ हुने खालका कम्पनीहरूलाई चाहिँ एउटा क्यापिटलको थ्रेसहोल्ड राखेर 25 करोडको क्यापिटलको थ्रेसहोल्ड राखेर त्योभन्दा तलका प्रस्पेक्ट भएका